सन्त रोबर्ट्स च्यालेन्ज ट्रफी अन्तर्विद्यालय जुनियर फुटबल प्रतियोगिता आजदेखि स्कुलको खेल मैदानमा सुरु भयो, जसमा 19 वटा स्कुलको टिमले भाग लिएका छन्। विशेष विद्यार्थीहरूलाई खेलप्रति आकर्षित तुल्याउनको लागि नै स्कुलले फुटबल प्रतियोगिताको आयोजना गरेको हो। नमस्कार, म सुनिल राई अनि मेरा सहशिक्षक अमित थापाज्यू हामी सेन्ट रोबर्ट्स स्कुलका एसिस्टेन्ट टिचरहरू हौँ। हामीले गत 2018 सानो नानीहरूको जसलाई हामी पहिला 4 फुट 10 इन्ची अथवा 4 फुट 8 इन्ची भनेर फुटबल टुर्नामेन्ट गरिन्थ्यो, र अरू एजको ग्रुपको नानीहरूले चाहिँ अरू प्लेटफर्म पाएर फुटबलहरू खेल्छन्, जस्तै क्लास 7 माथिको नानीहरूले खेल्ने गर्छन्। तर यो ग्रुपको नानीहरूको लागि चाहिँ अलिकति कसैले पनि टुर्नामेन्ट नगरिदिँदाखेरि प्लेटफर्म पाएन भनेर हामी सरसल्लाह गऱ्यौँ फादरसित, र 2018 र 2018 र 2019 गऱ्यौँ। तपाईँलाई बिजेकै छ, 2020 एन्ड 2021 त लकडाउनले गर्दा सबै कुरा गर्न सकिएन, र यो वर्ष फेरि हामीले यसलाई नै सुचारु रूपमा गर्ने निर्णय गरेको, अनि आज चाहिँ हामीले ओपनिङ सेरेमोनी गर्दैछौँ, र यसको विषयमा डिटेलमा मेरो सहशिक्षक अमित थापाज्यूले तपाईँलाई जानकारी दिनुहुन्छ। यो जुन चाहिँ सेन्ट रोबर्ट ट्रफी च्यालेन्ज ट्रफी भनेर जुन चाहिँ इन्टर स्कुल खेलाएको छ, सरले भने जस्तो क्लास 7 एन्ड बिलोको लागि हो, अनि यसमा चाहिँ पहिला चाहिँ 4 फुट 8 इन्ची जुन चाहिँ कुरा हुन्छ सरले, आजकल चाहिँ हामी के गर्छौँ भने पोइन्टको हिसाबले खेलाउँछौँ है, मेजरमेन्ट गरेर किलोग्राम प्लस यता हाइटलाई जोडेर चाहिँ म्याक्सिमम 100 पोइन्ट्स हुनुपर्छ, अनि क्लास 7 मुनिको नानीहरू हुन्छ, क्लास 7 पढ्दै गरेर पायो त्यो प्रकारले गरेछौँ। र यसपल्ट चाहिँ हामीले हाम्रो स्कुल लगाएर चाहिँ जम्मा 19 वटा स्कुलहरूले पार्टिसिपेट गरेको छ है, 19 वटा पनिमा दार्जिलिङदेखि बाहिर कर्सियङबाट सेन्ट्रल फोर्सेस भयो, तल मङ्पु है पेसोकबाट बदमतामहरूबाट चारैपट्टिबाट, अनि यहाँनिर बोथ फेरि हामीले आइसिसी माध्यमिक सबै स्कुललाई इन्क्लुड गरेको छौँ, र 19 वटा राम्रो राम्रो स्कुल टिमहरूले पार्टिसिपेट गरेको छन्। आज चाहिँ हाम्रो ओपनिङ सेरेमोनी हो, आजको दिनमा हामीले अब हाम्रै एक्सटुडेन्ट है हामीले पढाएको भाइ अहिले दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान हुनुहुन्छ, उहाँलाई हामीले आज मुख्य अतिथिको रूपमा निम्ताएका छौँ। उसरी नै हाम्रै एक्सटुडेन्ट श्रद्धेय सर राजेन गोलीजी, उहाँ जमानाको फुटबल प्लेयर, उहाँ 7 गेमसम्म खेलिसक्नुभएको, उहाँ आज स्पेसल गेस्ट हुनुहुन्छ। उसरी नै महेन्द्र प्रधानजी डाइनामोका म्यानेजर, अहिले वर्तमान म्यानेजर, उहाँलाई पनि हामी निम्ताएका छौँ, र एलुमनाई एसोसिएसनहरू छ। र यो गेम गराउनुको लागि हाम्रो मेन मूल उद्देश्य चाहिँ के हो भने, अब दार्जिलिङ बजार बिचमा चाहिँ अब सायद ग्राउन्डको कमी छ, अनि सेन्ट रोबर्ट्स ग्राउन्डमा चाहिँ अब सानो भए पनि हामीसित ग्राउन्ड छ, यो ठुलो नानीहरूको लागि अब हामी खेलाउनु अलिक सानो भयो ग्राउन्ड, र सानो नानीहरूलाई चाहिँ हामीले के गर्नु सक्छौँ होला, र यिनीहरूलाई चाहिँ अलिकति खेल्ने मौका दिनुपर्छ होला। हाम्रो नानीहरू त यहाँनिर खेलिरहेको हुन्छ, तर पनि टुर्नामेन्टमा खेल्नु भनेको भिन्दै हो, टुर्नामेन्टको एक्सपोजर भनेको भिन्दै कुरा हुन्छ, टुर्नामेन्टमा खेलिसकेपछि जुन चाहिँ अनुभव पाउँछ त्यसले नै नानीहरूलाई अलिकति तिखार्ने काम गर्छ। त्यो उद्देश्यले चाहिँ हामी 2018 फादर पिटर हुँदाखेरि सुरु गरेको, र यसरी दार्जिलिङ अन्तर्गत सबै स्कुलहरूलाई हामीले निम्ताउँछौँ, र यी नानीहरू आएर खेलेपछि चाहिँ भविष्यमा गएर पनि उनीहरूले एक्सपोजर पाउँदै हुन्छ, राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो, एउटा प्लेटफर्म दिनु हो मेनली चाहिँ, किनभने दार्जिलिङमा अब टुर्नामेन्टहरू हुँदैन तपाईँहरूलाई थाहा छ है, त्यस्तो लाग्दैन, र एउटा कोसिस हाम्रो स्कुलबाट, र यसमा थुप्रै प्रकारको अब खाँचो छ, साह्रो छ, स्कुल मिलाउनु पऱ्यो, क्लासेस मिलाउनु पऱ्यो, र यसमा हामीलाई विभिन्न प्रकारको सहयोग हो, विशेष गरेर हाम्रो एलुमनाई एसोसिएसनले ठुलो सहयोग पुऱ्याइरहन्छ प्रत्येक वर्ष, र उसरी नै हाम्रो 2-4 जना छन् जसले चाहिँ हामीलाई सहयोग पुऱ्याउँछ आफ्नो प्रकारले है, र यो सबैको सहयोगमा
विशेष गरी मिडियाले पनि यसलाई कभरेज गरिरहेको छ. तपाईँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ. र सबैको सहयोगमा चाहिँ यो भइरहेको छ र हामीले अब यस्तै सहयोग पायौँ भने चाहिँ आगामी वर्षहरूमा पनि यसलाई निरन्तरता दिने हामी सोचेका छौँ. तर हेर्दै जाउँ कतिको अब यसले अब गराउँदैछौँ, यसले कतिको राम्रो रिजल्ट दिन्छ दिँदैन, फिडब्याक कस्तो छ, त्यही आधारमा यसलाई हामी अगाडि लानेछौँ. तर जे होस् अहिलेसम्म चाहिँ अब राम्रो भइरहेको हामीले महसुस गरिरहेछौँ र नानीहरू खुसी छन्. सबभन्दा ठुलो कुरो चाहिँ नानीहरूले एउटा मौका पाइरहेको छन्, यसमा हामीले खुसी छ. सर फाइनल कहिले राख्नुहुन्छ? अनि यसको फाइनल चाहिँ हामीले 30 सेप्टेम्बरको दिन चाहिँ हाम्रो फाइनल हुनेछ है. अब 30 सेप्टेम्बर पनि हामीले सोच्दैछौँ एउटा नानीहरूलाई एउटा इन्सपिरेसनको लागि, एउटा मोटिभेसनको लागि, एउटा राम्रो मान्छे जसले चाहिँ नेसनल लेभलमा खेलिसकेको छ, वर्तमानमा जसलाई चिनिन्छ, त्यो त्यस्ता एकजना व्यक्तिलाई चाहिँ हामी ल्याएर यहाँ नानीहरूलाई देखाउँ, ताकि उनीहरूले देखेर चाहिँ अलिकति त्यहाँबाट मोटिभेसन होस् भन्ने चाहिँ एउटा सोचेको छौँ. 30 सेप्टेम्बरमा चाहिँ हाम्रो फाइनल छ. नमस्कार सबैलाई. मेरो भनाइ चाहिँ के छ भने यसरी नानीहरूलाई सानैदेखि जुन चाहिँ सेन्ट रोजले पहिल्यैदेखि गरेर ल्याउँदै थियो, त्यसले गर्दाखेरि चाहिँ नानीहरू धेरै नै राम्रो भएर गएको छ. यो सेन्ट रोज स्कुलबाट नै हामीले एउटा नानीलाई बाहिर पठाउने कोसिस गरेको थियौँ. गएको पनि थियौँ उहाँ सानो स्वाङ शेर्पा. तर अब अलिकति यहाँको दार्जिलिङको अलिकति के भन्छ त्यसलाई अब स्ट्यान्डर्डमा र यसरी नै खेलाइ दार्जिलिङ सँगसँग स्कुलमा यसरी टुर्नामेन्ट गर्नु स्ट्यान्डर्ड अझै बढ्दै जान्छ र हाम्रो नानीहरू ती भविष्यमा पछाडि अझै राम्रो हुनसक्छ. यो अब म भाइ सबैलाई नमस्कार. अब के भन्नु भने यो अहिले टुर्नामेन्ट दार्जिलिङमा यसरी स्कुलहरूले गरेको धेरै राम्रो हो. अझै यो नानीहरूको गरेर सबै सेन्ट रोबर्ट्समा खालि होइन, अरू स्कुलमा पनि नानीहरूको गऱ्यो भने फुटबल डेभलप हुनु नानीहरूबाटै हो. अनि अहिले तपाईँले हेर्नुभयो भने अहिले हाम्रो अहिले ब्रिजेश गिरी जो नर्थ पोइन्ट पढ्नुहुन्थ्यो, उहाँ अहिले अस्ति जुनियर इन्डिया अन्डर 20 साफ गेम खेल्यो. अन्त त्यसले गर्दा हामीले जतिसक्दो चाहिँ अब हाम्रो पहिलाको दार्जिलिङको त्यो डिस्टर्बहरूले गर्दाखेरि धेरै नै अब स्पोर्ट्सलाई ड्यामेज भयो. पहिलाको अब प्लेयरहरू अब दार्जिलिङमा एकदमै दार्जिलिङ मानेको दार्जिलिङले इभन नेपाललाई गान्तोकलाई सिकाउने फुटबल सिकाउने दार्जिलिङै हो. अनि अब भाइहरूलाई यो सेन्ट रोबर्ट्स स्कुलको जति पनि अब यो जसले अर्गनाइज गरिदिनुहुन्छ सरहरू उहाँहरूलाई मेरोबाट धेरै धेरै शुभकामना छ. र यसरी नानीहरूको टुर्नामेन्ट चाहिँ जति ज्यादा भयो त्यति नै फुटबल डेभलप हुन्छ भन्ने.